आउनुहोस् आजको भिडियोमा चाहिँ हामीले चाहिँ कसरी सजिलै इक्वेसनहरूलाई चाहिँ क्याल्कुलेटरको सहायताले सल्भ गरेर त्यहाँ रहेका भेरिएबलहरूको भ्यालु निकाल्न सकिन्छ भनेर सिक्नेछौँ। त्यसको लागि चाहिँ आफ्नो क्याल्कुलेटरको मोडमा थिच्नु होला। मोडमा थिचिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ फाइभमा चाहिँ इक्वेसन भनेर रहेको छ, फाइभ क्लिक गर्नुहोस्। फाइभ क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ हाम्रो इक्वेसनको टाइपहरू आइरहेको छ। पहिलो इक्वेसन भनेको चाहिँ हाम्रो सिम्पल रिग्रेसन इक्वेसन हो, जसलाई चाहिँ लिनियर इक्वेसन अफ स्ट्रेट लाइन पनि भनिन्छ। त्यस पछाडि इक्वेसन दुई चाहिँ हाम्रो मल रिग्रेसन इक्वेसन हो, इक्वेसन तिन चाहिँ हाम्रो प्याराबोलिक इक्वेसन हो, र इक्वेसन चार चाहिँ हाम्रो क्युबिक पोलिनोमियल टाइपको इक्वेसन हो। हामीले चाहिँ अब सिम्पल रिग्रेसन इक्वेसन र मल्टिपल रिग्रेसन इक्वेसन कसरी सल्भ गरेर त्यहाँ रहेका भेरिएबलहरूको भ्यालु निकाल्न सकिन्छ भनेर सिक्नेछौँ। सबभन्दा पहिला हामीले सिम्पल रिग्रेसन इक्वेसन सल्भ गरेर यसमा रहेका भेरिएबलहरूको भ्यालु निकालौँ। यहाँ चाहिँ तपाईँले जुन इक्वेसन क्यालकुलेटरबाट सल्भ गर्न चाहनुभएको हो त्यही टाइपको इक्वेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ पहिला सिम्पल रिग्रेसन इक्वेसनको सल्भ गर्ने हुँदा मैले क्यालकुलेटरमा पनि सिम्पल रिग्रेसन इक्वेसन नै चुज गरेँ, त्यो भनेको एक नम्बरको। त्यस पछाडि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ जहाँ कालो धब्बा जस्तो आइरहेको छ त्यहाँ चाहिँ ए छ, त्यस पछाडि बी छ, त्यस पछाडि सी छ। हामीले चाहिँ एमा चाहिँ हामीले कोफिसियन्ट अफ यक्स राख्नु पऱ्यो, बीमा चाहिँ कोफिसियन्ट अफ वाई, र सीमा चाहिँ हाम्रो कन्स्ट्यान्ट भ्यालु है। त मैले राखेँ हाम्रो कोफिसियन्ट अफ यक्स भनेको कति छ, सिक्स इक्वल टु 78 इक्वल टु 246। अनि त्यस पछाडि दोस्रो इक्वेसनमा आउनुहोस्। दोस्रो इक्वेसनमा चाहिँ हाम्रो क्यालकुलेटरमा ए भनेको छ तर हाम्रो इक्वेसनमा चाहिँ यक्स छ, भनेपछि 78 इक्वल टु 1038 इक्वल टु 3192। एउटा कुरो यहाँ विचार गर्नुहोस् है, जब मैले इक्वल टु गरेको थिएँ अरू चाहिँ ठ्याक्क गरेर माथि बसेको थियो, तर अब यो चाहिँ फाइनल हो हाम्रो यो दुइटै इक्वेसनको, त्यसो हुँदाखेरि यो चाहिँ यता राइट साइडतिर आएर बस्छ ल, देख्नुभयो। त्यस पछाडि चाहिँ फेरि इक्वल टु गर्नुभयो भने चाहिँ यसले हामीलाई यक्सको भ्यालु दियो, त्यस पछाडि चाहिँ इक्वल टु गर्नु भने चाहिँ वाईको भ्यालु थियो। यसरी चाहिँ हामीले सिम्पल रिग्रेसन इक्वेसन चाहिँ सल्भ गरेर एक्स र वाईको भ्यालु चाहिँ निकालियो। त्यस पछाडि अब चाहिँ हामी जाउँ मल्टिपल रिग्रेसन इक्वेसन। मल्टिपल रिग्रेसन इक्वेसनमा चाहिँ तिनवटा भेरिएबल हुन्छन्, त्यसको लागि चाहिँ तपाईँ फेरि पनि मोडमै जानु पऱ्यो, फाइभमा गएर इक्वेसन चुज गर्नु पऱ्यो, त्यस पछाडि चाहिँ हाम्रो इक्वेसनको टाइप चुज गर्नु पऱ्यो। हामीले अहिले सल्भ गर्न लागेको मल्टिपल रिग्रेसन इक्वेसन हो, जसमा चाहिँ तिनवटा भेरिएबल छन्, भने पछाडि हामीले क्यालकुलेटरमा पनि मल्टिपल रिग्रेसन इक्वेसनकै टाइपको इक्वेसन क्यालकुलेटरमा पनि चुज गर्नु पऱ्यो। त्यो भनेको नम्बर दुईमा मैले अगाडि नै भनिसकेँ तपाईँलाई। त्यस पछाडि चाहिँ हामीले एक ए भनेर देख्न सक्नुहुन्छ त्यो कालो धब्बाभन्दा माथि, त्यसको मतलब हामीले यक्सको कोफिसियन्ट चुज गर्नुपर्ने हुन्छ, सिक्स इक्वल टु 21 इक्वल टु 91 इक्वल टु 321। त्यस पछाडि अर्को इक्वेसनमा 21 इक्वल टु 91 इक्वल टु 441 इक्वल टु 1526 इक्वल टु, त्यस पछाडि अर्को इक्वेसन 91 इक्वल टु 441 इक्वल टु 2275 इक्वल टु 7798। त्यस पछाडि हाम्रो यो चाहिँ इक्वेसनहरूको फाइनल भ्यालु हो, त्यही भएर त्यहाँ त जान्छ गयो, अनि फेरि क्लिक गर्नुभयो भने यक्सको भ्यालु आयो, यक्स इक्वल टु 1। फेरि इक्वल टु क्लिक गर्नुहोस्, वाई इक्वल टु 2। फेरि यक्स इक्वल टु क्लिक गर्नुहोस्, जेड इक्वल टु 3। यसरी चाहिँ हामीले चाहिँ जतिसुकै गाह्रो इक्वेसनलाई पनि क्यालकुलेटरको सहायताबाट चाहिँ सल्भ गर्न सक्छौँ। आजको लागि यति नै। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। थ्याङ्क यू।